कोरोना संक्रमण भए नभएको पत्ता लगाउने विभिन्न प्रकारका टेस्टहरू छन्। अहिले पीसीआर, एन्टिजेन र जीन एक्सपोर्ट तीनवटा टेस्टहरूलाई विश्व स्वास्थ्य संगठनले पनि मान्यता दिएको छ र त्यही अनुसार नेपालमा पनि यी तीनै विधिबाट टेस्ट भइरहेका छन्। तर मानिसहरूलाई एउटा यी टेस्टहरूमध्ये सबैभन्दा भरपर्दो कुन हो, कोरोना संक्रमण भए नभएको पत्ता लगाउने सबैभन्दा राम्रो टेस्टको विधि कुन हो भन्ने धेरै एउटा चासो र जिज्ञासा पनि छ। र यसै बीचमा आज हामीले यो जिज्ञासा मेटाउनको लागि हामीले विज्ञसँग कुराकानी गर्दैछौँ। पीसीआर र एन्टिजेनमा के फरक छ, जीन एक्सपोर्टबाट टेस्ट गर्दा के फरक छ र यी मध्ये सबैभन्दा भरपर्दो विधि कुन हो, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका प्रयोगशाला विज्ञ तथा सूचना अधिकारी राजेश कुमार गुप्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले यो पीसीआर र एन्टिजेन टेस्ट बीचमा धेरैलाई एउटा जिज्ञासा छ, यो बीचमा के फरक छ, सबैभन्दा राम्रो भरपर्दो विधि कुन हो भनेर। पीसीआरलाई नै धेरैले मान्यता पनि दिइरहेको हामी देखिरहेका छौँ। के फरक छ यो दुईटा टेस्टमा? अहिले यो कोरोनाको टेस्ट, SARS-CoV-2 भाइरसको टेस्ट अथवा कोभिड-19 जुन डिजिज छ यसको टेस्ट गर्नलाई तीनवटा विधिहरू तपाईँले अघि नै भनिसक्नुभयो। तीनवटा विधिहरू भनेको आरटीपीसीआर, त्यसपछि एन्टिजन टेस्ट, ऱ्यापिड एन्टिजन किट टेस्ट र अर्को जीन एक्सपर्ट। यो तीनै टेस्टहरू चाहिँ तीनवटै चाहिँ भरपर्दो नै छ, तर कुन बेला कुन टेस्ट गर्ने यसको चाहिँ अब फरक छ है। अब आरटीपीसीआर को सेन्सिटिभिटी, स्पेसिफिसिटी, जीन एक्सपर्टको सेन्सिटिभिटी, स्पेसिफिसिटी यो चाहिँ उस्तै नै छन्। अब कुन बेला चाहिँ जीन एक्सपर्ट गर्ने, कुन बेला चाहिँ आरटीपीसीआर गर्ने र अर्को चाहिँ यो ऱ्यापिड एन्टिजन टेस्ट किट छ त्यो चाहिँ कुन बेला गर्ने, त्यो चाहिँ मात्रै फरक छ। बेला अथवा कुनमा कुन उपयोगी छ यो टाइमिङ मात्रै फरक छ। बताइदिनुस् न कुन बेला गर्ने? उपयोगी तीनवटा चाहिँ उपयोगी नै छ। अब आरटीपीसीआर भनेको चाहिँ सबभन्दा पहिलादेखि नै गरिराखेको टेस्ट हो हैन, र स्याम्पल कलेक्सन गर्दाखेरि यो तीनवटै टेस्टमा एन्टिजन नै डिटेक्सन गर्ने हो। एन्टिजन भनेको SARS-CoV-2 अथवा कोभिड-19 जुन डिजिज कज गर्ने जुन भाइरस छ, कोरोना भाइरस, त्यो कोरोना भाइरसलाई नै एन्टिजन भन्छ। त्यही भएर यो तीनवटै टेस्ट चाहिँ स्पेसिफिक टेस्ट नै हो र तीनवटैमा चाहिँ एन्टिजनकै, कोरोना भाइरसकै डिटेक्सन हुन्छ। पहिला चाहिँ अब 1 वर्ष अगाडि चाहिँ अब एन्टिबडी टेस्ट आएको थियो, ऱ्यापिड एन्टिबडी टेस्ट। त्यसमा मान्छेहरूलाई धेरै नै भन्थे, धेरै नै त्यसले फल्स रिपोर्ट दिएको, त्यसै कारणले नि एन्टिजेनलाई पनि त्यही टेस्ट हो कि भनेर मान्छे झुक्किरहेका छन्। यसको प्रश्न बनाइदिनु। एक्ज्याक्टली। पहिला चाहिँ अब एन्टिबडीको टेस्ट भएको हुनाले बडीमा एन्टिबडी बनेन भने त देखाउँदैन थियो, र पहिला त अब के अरे यो एक्टिभ केसेसहरू हुन्छ, सिम्प्टोमेटिक छ, नन सिम्प्टोमेटिक छ, अब सबैमा एन्टिबडीको फर्मेसन भएको छ कि छैन त्यो अहिले पनि चाहिँ अब यो एन्टिबडीको टेस्ट गरेपछि बल्ल थाहा हुन्छ हैन। अहिले त अब धेरै एडभान्स आइसक्यो, यसको क्वान्टिटी पनि मेजर गर्छ एन्टिबडीको, त्यो चाहिँ छुट्टै भयो। अहिले गर्ने भनेको एन्टिबडीको जुन एन्टिबडी टेस्ट जुन छ त्यो चाहिँ होइन, अहिले चाहिँ भाइरसकै टेस्ट गर्छ। त्यही भएर यो तीनवटा टेस्टहरू चाहिँ एकदमै उपयोगी छ। एन्टिजेन टेस्ट भनेको चाहिँ के हो? हाम्रो शरीरमा भाइरस प्रवेश गरेको कति दिनमा त्यसले देखाउँछ? त्यसै गरी पीसीआर टेस्ट भनेको कसरी गरिन्छ र त्यसले हाम्रो शरीरमा भाइरस छिरेको कति दिनमा देखाउँछ? बताइदिनुस् न। यो चाहिँ कस्तो छ, पीसीआर अथवा एन्टिजन अथवा जीन एक्सपर्ट यो तीनवटै चाहिँ केसहरू विभिन्न रिसर्चहरूले गर्दा के देखाएको छ भने बडीमा प्रवेश गरिसकेपछि 5 दिन 6 दिनपछि चाहिँ टेस्ट गर्दाखेरि चाहिँ देखिन्छ, तीनवटैमा देखिन्छ। अब ऱ्यापिड एन्टिजन टेस्ट कुन बेला गर्ने भने अब गाउँमा धेरै नै बिरामी छ, हजारौँको सङ्ख्यामा मान्छेहरू बिरामी हुन सक्छ, त्यो बेला चाहिँ अब ऱ्यापिड तुरन्त गाउँमा गएर रिपोर्ट दिनुपर्ने बेला भयो, अथवा मास पुरै एउटा अब क्याम्पमै गएर टेस्ट गर्नुपर्ने भयो, अथवा सैनिक प्रहरी अथवा जहाँको पनि मासमा एकैचोटि धेरै नै टेस्ट गर्नुपर्ने भयो, अथवा पीसीआर नभएको ठाउँमा, पीसीआर को सेटअप छैन, जीन एक्सपर्टको सेटअप छैन, त्यस्तो ठाउँमा चाहिँ एन्टिजन टेस्ट गर्छौँ। र अहिले आएको एन्टिजन जुन टेस्ट छ यसको चाहिँ हामीले एउटा स्ट्यान्डर्ड मापदण्ड बनाइदिएको छ, कस्तो किट युज गर्ने। हामीले चाहिँ युज गर्ने अहिले चाहिँ हाम्रो वेबसाइटमा चाहिँ एन्टिजन त्यस्ता किटहरूलाई हामीले राखेका छौँ जुन USFDA र WHO ले इमर्जेन्सी युज अथोराइजेसन EUA भन्छ, इमर्जेन्सी युजको लागि अथोराइज छ, त्यस्तो किटहरूलाई चाहिँ हामीले वेबसाइटमा पहिल्यै राखिसकेका छौँ। यसबाहेक चाहिँ
सी सर्टिफिकेसन भन्छ अथवा युरोपियन युनियनको EU सर्टिफिकेसन भन्छ, त्यस्ता किटहरूलाई चाहिँ हामीले भ्यालिडेट गरेर त्यो किटहरूलाई पनि हामीले लिस्टिङ गरिरहेका छौँ र भ्यालिडेट भइसकेपछि त्यो किटहरू लिस्टिङ हुन्छ र अब कसले गर्ने त यसको लागि टेस्ट गर्नको लागि अस्पतालमा आधारित जुनसुकै प्रयोगशालाले गर्न पाउँछ। हजुर, एन्टिजेन टेस्टले चाहिँ हाम्रो जुन रिपोर्ट दिन्छ त्यो 30 मिनटमै दिन्छ भन्ने छ, त्यसको रिपोर्ट र हामीले फेरि त्यही मान्छेको PCR गर्दाखेरि रिपोर्ट उस्तै आउँछ, नेगेटिभको नेगेटिभ नै आउँछ, पोजिटिभको पोजिटिभ नै आउँछ? यसको चाहिँ एन्टिजन टेस्ट किटको प्रोटोकल चाहिँ फरक छ। अब PCR मा त नेगेटिभ आयो नेगेटिभ नै भन्दिने, पोजिटिभ आयो पोजिटिभ नै भन्ने हो हैन, तर यसमा चाहिँ कस्तो छ प्रोटोकल अलिकति फरक छ। एन्टिजनको लागि सरकारले स्वास्थ्य मन्त्रालयले बनाएको एउटा प्रोटोकल छ, गाइडलाइन छ, त्यो अनुसार के छ एन्टिजन टेस्ट गर्दाखेरि कुनै बिरामीको रिपोर्ट पोजिटिभ आयो भने त्यो 100% पोजिटिभ नै हो, त्यसलाई चाहिँ PCR अथवा जिन एक्सपर्ट केही गर्नु पर्दैन, पोजिटिभ रिपोर्ट चाहिँ पोजिटिभ नै हो। अब नेगेटिभ आएको खण्डमा के गर्ने भनेर नेगेटिभ आएको खण्डमा बिरामी चाहिँ सिम्प्टोमेटिक छ, सिम्प्टम्स देखाएको छ तर नेगेटिभ देखायो एन्टिजन टेस्टबाट, त्यस्तो बेलामा चाहिँ PCR चाहिँ गर्नुपर्छ भनेर भनेको छ। रिकन्फर्म गर्नले PCR गर्ने है, त्यति मात्रै फरक छ। पोजिटिभ आएको चाहिँ 100% पोजिटिभ नै छ। अहिलेसम्म चाहिँ अब त्यस्तो चाहिँ अब के अरे एन्टिजनबाट पोजिटिभ आएको PCR बाट नि पोजिटिभ नै आइराखेको छ हैन। यो अब कति पर्सेन्ट सेन्सिटिभिटी स्पेसिफिसिटीको कुरोहरू आउँछ हैन। हामीले चाहिँ मान्यता दिएको चाहिँ किटहरू कस्तो हुनुपर्छ, एन्टिजन किटहरू 95% स्पेसिफिसिटी भएको र 80% चाहिँ सेन्सिटिभ भएको किटहरू, त्योभन्दा माथि भएको किटहरूलाई मात्रै हामीले चाहिँ अहिले चाहिँ भ्यालिडेट गरेको छौँ। WHO र US FDA ले पनि त्यही नै गरेको छ, त्यही विधिबाट हामीले पनि गरेका छौँ। अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ तपाईले जिन एक्सपर्टबाट पनि कोरोना संक्रमण भए नभएको कोभिड टेस्ट गरिन्छ भन्नुभयो। जिन एक्सपर्टको बारेमा पनि बताइदिनुस् न, त्यो टेस्ट चाहिँ हामीले अझै अरू टेस्ट भन्दा सबैभन्दा महँगो पनि भन्ने सुनिरहेको छौँ, कस्तो हो त्यो टेस्ट चाहिँ? जिन एक्सपर्ट टेस्ट भनेको यो जिन एक्सपर्ट मेसिनबाट गर्ने टेस्टहरू हो हैन। यो पनि अब PCR कै एउटा टाइप हो भनौँ। यसको लागि चाहिँ स्पेशल त्यसमा चाहिँ स्याम्पल कलेक्सन गर्ने स्पेशल दिएको हुन्छ, स्याम्पल स्वाब नै कलेक्सन गर्ने हो। स्वाब कलेक्सन गरिसकेपछि त्यसमा कार्टिज सिस्टम हुन्छ, त्यो कार्टिजमा चाहिँ स्वाब राखेर मिक्स गरेर अनि जुन यो जिन एक्सपर्टको मेसिन छ त्यसभित्र राखिदिने र यो रिपोर्ट आउन चाहिँ 2 घण्टाभित्र नै आउँछ। र यो चाहिँ PCR र जिन एक्सपर्ट दुइटै उस्तै छन्। PCR को जति सेन्सिटिभिटी छ, जति स्पेसिफिसिटी छ, जिन एक्सपर्टको पनि त्यति नै छ। जिन एक्सपर्टबाट नेगेटिभ आएको त्यो नेगेटिभ नै हो, त्यसको लागि फर्दर PCR बाट भेरिफिकेसन गरिराख्नु पर्दैन। पोजिटिभ आएको चाहिँ पोजिटिभ नै हो। अब जिन एक्सपर्ट यो कस्तो कसको लागि हो भने तुरन्त रिपोर्ट चाहियो, त्यस्तोहरूको लागि इमर्जेन्सी केसेसहरूमा हुन्छ, इमर्जेन्सी केसेसहरूमा ओटीहरूको लागि भयो। अब उहाँहरूलाई चाहिँ रिपोर्ट चाहियो भने हामीले जिन एक्सपर्ट टेस्ट पनि चाहिँ हामीले गरिदिरहेको छौँ र यो 2 घण्टाभित्र नै हामीले रिपोर्ट चाहिँ यो दिन सक्छौँ। हजुर, अब यो एन्टिजेन PCR र जिन एक्सपर्ट 3 वटा विधिहरूबाट नेपालमा टेस्ट भइरहेको छ हैन। यसमा चाहिँ यो कस्टको हिसाबले अब अहिले कति सबैभन्दा महँगो टेस्ट चाहिँ कुन हो? किनभने एन्टिजेन टेस्टको पनि लगभग अलि PCR जतिकै महँगो पर्छ भनेर भनिन्छ हैन। सबैभन्दा महँगो टेस्ट कुन हो र कुन भाइरसले संक्रमण गरेको छ, कुन भेरिएन्ट छ भनेर पत्ता लगाउन पनि सकिने खालको त्यस्तो टेस्टहरू छ कि छैन यहाँ? अब यसमा कस्तो हुन्छ, अब PCR मा चाहिँ हामीले 4 वटा जिन डिटेक्सन गर्छौँ। यस जिन, त्यसपछि एन जिन, ORF जिन र RDRP जिन, 4 वटा जिन डिटेक्सन गर्छौँ। अब यो न्यू भेरिएन्ट जुन आएको छ, UK को भेरिएन्ट होस् अथवा इन्डियन भेरिएन्ट जुन हामी यो ट्रिपल म्युटेसन अथवा डबल म्युटेन्ट भएको पनि भन्छौँ हैन। यसमा कस्तो भएको छ भने यस जिनमा चाहिँ म्युटेसन भएको छ। यस जिनमा म्युटेसन भएको हुनाले चाहिँ के हुन्छ त, यस जिन नेगेटिभ देखाउँछ भनेपछि एउटा प्रिजम्पटिभ सुरुको जुन हामीले एउटा जुन कस्तोलाई चाहिँ सिक्वेन्सिङ गर्ने त्यो चाहिँ सुरुमा चाहिँ पत्ता लगाउनलाई चाहिँ यस जिनको टेस्ट गर्नुपर्छ। यस्तोको चाहिँ अब न्यू भेरिएन्ट आउनलाई कस्तो हुनु पर्यो, कोरोना पोजिटिभ पनि आएको हुनु पर्यो र यस जिन नेगेटिभ पनि आएको हुनु पर्यो, अनि बल्ल त्यो चाहिँ न्यू भेरिएन्ट हुन्छ। कोरोना पोजिटिभ छ, यस जिन पनि पोजिटिभ छ, जुन चाहिँ पहिला हुन्थ्यो चाइनाको जुन सुरुको जुन वाइल्ड भेरिएन्ट भन्छ जुन वुहानबाट आएको छ, त्यसमा के हुन्थ्यो त
के अरे कोरोना पोजिटिभ पनि आउँथ्यो, यस जिन पनि पोजिटिभ आउँथ्यो, अरू जिनहरूको साथसाथै यस जिन पनि पोजिटिभ आउँथ्यो। अहिले चाहिँ कस्तो हुन्छ, यस जिन नेगेटिभ आइदिन्छ। यस जिन भनेको हो एक्ज्याक्टली स्पाइक प्रोटिन, यो बाहिरको जुन सर्फेस छ नि स्पाइक प्रोटिनमा म्युटेसन भइदिएको छ। म्युटेसन भएको हुनाले त्यसले के गर्छ त, यस जिनको जुन पुरानो रिएजेन्ट छ त्यसले चाहिँ के गर्छ त नेगेटिभ देखाइदिन्छ। त्यही भएर त्यस्तो स्याम्पलहरू हामी जम्मा गर्छौँ र त्यस्तो स्याम्पलबाट चाहिँ अब त्यसको चाहिँ उसको लागि के अरे यो भेरिएन्ट पत्ता लगाउनलाई जुन चाहिँ हामी जिन सिक्वेन्सिङ गर्छौँ त्यसको लागि चाहिँ अब WHO कोलाबोरेटिङ सिस्टम हो, के अरे सेन्टरहरू डिफ्रेन्ट छ, इन्डिया छ, अरू देशमा छ, सिङ्गापुर छ, अन्त थाइल्यान्ड छ, कहाँ पठाउन मिल्छ त्यहाँ चाहिँ पठाएर जिन सिक्वेन्सिङ गरेर त्यो चाहिँ पत्ता लगाइन्छ। त्यही भएर अब सुरुको एक लेभलको जुन छ हामीले यो स्क्रिनिङ गर्नलाई चाहिँ हामी कहाँ यो PCR मेसिनहरूबाटै चाहिँ गर्ने खालको चाहिँ छ, हामीसँगै पनि छ त्यो। अनि कतिपय अवस्थामा चाहिँ PCR एन्टिजेन या जिन एक्सपोर्टबाट टेस्ट गर्दाखेरि पनि सुरुमा सङ्क्रमण नदेखाउने तर त्यही मान्छेलाई फेरि 1-2 हप्तापछि पोजिटिभ आउने टेस्ट गर्दाखेरि पनि भइरहेको छ। यो चाहिँ किन भइरहेको छ र कति दिनमा चाहिँ भाइरस छिरेको, कति दिनमा चाहिँ सङ्क्रमण देखाउने हो, पोजिटिभ रिपोर्ट आउने हो? एकदम राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ WHO को विभिन्न किसिमका रिसर्चहरूले के देखाएको छ भने शरीरमा चाहिँ यो कोरोना भाइरस छिरिसकेपछि 5 दिनदेखि 6 दिनपछि चाहिँ यो डिटेक्सन गर्दाखेरि हामीले जुन टेस्ट गर्छौँ त्यो टेस्टबाट चाहिँ देखाउँछ। अब यो सुरुमा गर्दाखेरि नेगेटिभ आयो, पछि चाहिँ 1-2 हप्तापछि पोजिटिभ आउनुमा चाहिँ 3-4वटा कारणहरू छ। एउटा त स्याम्पल कलेक्सन गर्ने विधि, एक्ज्याक्ट स्याम्पल कलेक्सन गरेको छ कि छैन। जस्तै नाजल स्वाब भन्छ, नाजोफ्यारिन्जियल भनेको स्वाब अब फ्यारिङ्ससम्मै सिराएर त्यो चाहिँ कलेक्सन गर्नुपर्छ। कसैले के भन्छ नाजल नाकबाट मात्रै स्याम्पल निकालिदिन्छ, त्यो पनि इन्करेक्ट स्याम्पलिङ हो। थ्रोट स्वाब छ, थ्रोटमा ठ्याक्कै अब कहाँनिर थ्रोट छ, थ्रोट स्याबबाटै चाहिँ स्याम्पलिङ कलेक्सन गरेको हुनुपर्छ। र कलेक्सन गरिसकेपछि कस्तो हुन्छ, अब त्यसको ट्रान्सपोर्टेसन कसरी गरेको छ, कोल्ड चेन मेन्टेन भएको छ कि छैन, त्यो विधि हुनु पर्यो। र सबभन्दा इम्पोर्टेन्ट त अब यो टेस्टको एनालाइटिकल पार्ट जुन छ त्यसमै छ। त्यो दिनको चाहिँ अब यो टेस्ट गर्दाखेरि क्वालिटी कन्ट्रोलका जुन स्याम्पलहरू हुन्छ त्यसमा चाहिँ PCR गर्नुभन्दा अगाडि चाहिँ क्वालिटी कन्ट्रोलको पोजिटिभ र नेगेटिभ स्याम्पलहरू के अरे रिएजेन्टमै आएको हुन्छ। त्यो पोजिटिभ र नेगेटिभ स्याम्पलको एक्सट्र्याक्सन गरेर टेस्ट रन गर्नुपर्छ। अब त्यो गर्दाखेरि पोजिटिभको पोजिटिभ नै आउनु पर्यो, नेगेटिभको नेगेटिभ नै आउनु पर्यो। प्रत्येक टेस्टहरूमा चाहिँ अब यसको IC भन्छ त्यो पनि सबै मिलेको हुनु पर्यो। त्यही भएर यो डिफ्रेन्ट कारणहरू छ। अर्को कस्तो छ, यो टेस्ट गर्दाखेरि अब कसैकोमा भाइरस छिरेको छ, अब फर्स्ट डेमै आयो भने त्यो त डिटेक्सन हुँदैन, 1 हप्तापछि त्यो बडीमा गइसकेपछि ब्लड डिटेक्सन हुन्छ, त्यो केस पनि भयो। त्यही भएर यो अब स्याम्पलिङ गर्दाखेरि पनि अब WHO ले भनिसकेको छ यसको चाहिँ PCR को जुन सेन्सिटिभ छ त्यो चाहिँ 70% को आसपासमा भनेको छ हैन। त्यही भएर अब मिस हुने चान्सहरू पनि छ, स्याम्पलिङ गर्दाखेरि पनि मिस हुन्छ। र ओभरअल PCR कै चाहिँ सेन्सिटिभिटी र स्पेसिफिसिटी जुन छ यो टेस्टको जुन छ स्वाबको COVID-19 डिटेक्सनको त्यो पनि 100% छैन। त्यो कारणले पनि कतिपय सङ्क्रमण हुँदाहुँदै पनि नेगेटिभ आउने या सङ्क्रमण नभएर पनि पोजिटिभ आउने पनि हुन्छ। सङ्क्रमण नभएर पोजिटिभ त आउँदैन, सङ्क्रमण भएर पनि नेगेटिभ आउने चान्स, सङ्क्रमण भएर चाहिँ नेगेटिभ आउँछ। अब पोजिटिभ आएको रिपोर्टहरू त्यो त नेगेटिभ चाहिँ हुन सक्दैन। पोजिटिभ आएको रिपोर्ट चाहिँ अब त्यो स्याम्पलमा नेगेटिभ गर्दाखेरि के त त्यो बेला त गर्ने मान्छेहरूको मिस्टेक हो हैन, अथवा त्यो एक्सट्र्याक्सन गर्ने मान्छे रिपोर्टिङ गर्ने मान्छेको मिस्टेक हो हैन। त्यही भएर कुनै पनि बिरामीको चाहिँ नेगेटिभ रिपोर्ट चाहिँ पोजिटिभ आउने चान्स धेरै कम छ। अब कतिपय अवस्थामा चाहिँ यो टेस्टहरूको रिपोर्टको आधारमा गर्ने हो भने PCR रिपोर्टलाई नै मान्यता दिइरहेको छ। जस्तो ट्राभल गर्दा होस्, कुनै पनि अफिस कार्यालय यो PCR रिपोर्ट नै चल्छ। यसको कारण चाहिँ के हो त? यदि सबै बराबर नै हो त्यसको विश्वसनीयता भने किन एउटा PCR रिपोर्टलाई मात्रै चलाइएको होला त? अब यो ट्राभल पर्पसको लागि PCR र जिन एक्सपर्ट यो दुईटैले चाहिँ मानेको छ। PCR र जिन एक्सपर्ट भनेको उस्तै हो, जिन एक्सपर्टलाई नै PCR नै भन्छ हैन। त्यही भएर PCR र जिन एक्सपर्ट त सबैले मानेकै छ। अब यो एन्टिजनको केसमा जुन भने नि एन्टिजनको अब पोजिटिभ आएको के अरे यो पोजिटिभ आएको पोजिटिभ नै हुन्छ, तर नेगेटिभ आएको चाहिँ अब चान्सेस हुन्छ, नेगेटिभ आएको चाहिँ अब त्यो पछि पोजिटिभ आउन सक्छ अथवा त्यो चेन्ज हुन सक्छ भन्ने चान्सेस हुन्छ। त्यही भएर अब सिम्प्टोमेटिक बिरामी मेन कुरो चाहिँ यहाँ सिम्पटम्स छ।
एन्टिजनबाट गऱ्यो तर बिरामी सिम्टम छ, एन्टिजनबाट गऱ्यो रिपोर्ट नेगेटिभ आयो तर सिम्टोमेटिक छ भने त्यस्तोलाई पिसिआर नै गराउनुपर्छ भनेपछि यो फाइनल जुन छ त्यो चाहिँ अब ट्राभल पर्पजको लागि अब उहाँहरूको के छ त्यो चाहिँ आई डोन्ट नो किन त्यस्तो गरेको छ। अब एन्टिजनबाट पोजिटिभ आएपछि त जानै पाएन, त्यही भएर पोजिटिभ आएपछि त अब त्यो जाने कुरै भएन, नेगेटिभ आएको चाहिँ जान नदिएको होला है। के छ त्यसको चाहिँ अब त्यो बुझ्नै पर्छ, त्यो अथवा भोलि पर्सि अब चेन्ज गर्छ। अब ट्राभलकै कुरोहरू आउँदाखेरि अब हुनसक्छ 5 महिना 6 महिनापछि अब भ्याक्सिनेसनकै सर्टिफिकेट माग्ला, भ्याक्सिनेसनकै सर्टिफिकेटले काम गर्छ होइन। यो भन्ने कुरोहरू चेन्ज भइराख्ने कुरो हो, तर यो जुन मेथड छ, जुन डिटेक्सनको पार्टहरू छ, यो चाहिँ त अब यो जस्तो छ त्यस्तै नै रहन्छ। अब अहिले चाहिँ नयाँ भेरिएन्ट पनि नयाँ धेरै भेरिएन्टहरू युके भेरिएन्ट त्यसै गरी अहिले म्युटेसन भेरिएन्ट विभिन्न भेरिएन्ट चलिरहेको अवस्थामा अहिले हाम्रो यो टेस्ट गर्ने विधिहरू यिनै विधिहरूले सबै भेरिएन्टहरू पत्ता लगाउनलाई सहज रूपमा डिटेक्सन गर्नलाई मद्दत गरेको छ त? छ। अहिले जुन हामीले बाहिर जुन पठाइरहेको छु स्याम्पल जिन सिक्वेन्सिङको लागि अब दिनकै अहिले 8000 को एभरेजमा चाहिँ पोजिटिभ आइराखेको छ होइन। अब सबैको जिन सिक्वेन्सिङ गरेर सम्भव छैन, विश्वभरि कतै पनि 100% स्याम्पलको जिन सिक्वेन्सिङ हुँदैन। विश्वभरि जहाँ गर्ने भनेको 1% 2% स्याम्पललाई चाहिँ जिन सिक्वेन्सिङ गर्छ, त्यो चाहिँ अब रिसर्च पर्पजको लागि हो होइन। जिन सिक्वेन्सिङ गर्दाखेरि हाम्रो नेपालको अवस्था चाहिँ कस्तो देखाइरहेको छ, कतिवटा भेरिएन्टहरू फैलिरहेको देखाइएको छ? यो त स्वास्थ्य मन्त्रालयले अस्ति चाहिँ हामी स्वास्थ्य मन्त्रालयबाट तीनवटा भेरिएन्टहरू चाहिँ यो नेपालमा आएको भन्ने कुराहरू चाहिँ प्रमाणित भइसकेको छ। युके को भेरिएन्ट हो होइन, त्यसपछि अब इन्डियाकै 2टा भेरिएन्ट छ, डबल म्युटेन्ट र ट्रिपल म्युटेन्टहरू, यो 3वटा चाहिँ व्यापक मात्रामा आएको छ होइन। अब यस बाहेक त अरू भेरिएन्टहरू पनि छ, ब्राजिलको भेरिएन्ट छ, साउथ अफ्रिकाको भेरिएन्ट छ, त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ अब देखिएको छैन र अहिले चाहिँ त्यही इन्डियाकै चाहिँ बढी देखिएको छ भेरिएन्ट। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले चाहिँ दैनिक कति अहिले पिसिआर या जिन एक्सपोर्ट र एन्टिजेनबाट टेस्टहरू भइरहेको छ यहाँनिर, यहाँको अवस्था पनि बताइदिनुहोस् न। सबैभन्दा नेपालको सबै ल्याबहरूलाई नियमन गर्ने निकाय साथसाथै अहिले कोभिडमा सबैभन्दा बढी स्याम्पल टेस्ट गर्ने पनि ल्याब हो, यसको बारेमा बताइदिनुहोस् न। अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ 24 घण्टा टेस्ट भइराखेको छ र अहिले हामी कहीँ बिरामी आएर स्याम्पल दिनेहरू चाहिँ 200 को एभरेजमा प्रत्येक दिन चाहिँ बिरामीहरू आएर यहीँ नै स्वाब दिनुहुन्छ र त्यो स्वाब कलेक्सन हुन्छ। यसबाहेक चाहिँ नेपालभरिकै स्याम्पलहरू चाहिँ कन्ट्याक्ट ट्रेसिङका स्याम्पलहरू जुन स्थानीय तह नगरपालिका गाउँपालिका यिनीहरूले जुन स्वाब कलेक्सन गरेर कन्ट्याक्ट ट्रेसिङको जुन स्याम्पलहरू पठाउनुहुन्छ त्यो स्याम्पलहरू अहिले एभरेजमा चाहिँ 3000 को एभरेजमा स्याम्पलहरू चाहिँ आइरहेछ। एकै दिन कुनै दिन त अब 4000 5000 8000 सम्म पनि स्याम्पल हामीले रिसिभ गरेका छौँ होइन। पिसिआर को रिपोर्ट ढिलो आयो भन्ने गुनासो पनि छ नि? पिसिआर को रिपोर्ट अब हाम्रो क्यापासिटी चाहिँ प्रत्येक दिन 2000 सम्म चाहिँ टेस्ट गर्ने क्यापासिटी छ र त्यही अनुसार चाहिँ हामीले 2019 2022 चाहिँ हामीले प्रत्येक दिन गरिराखेका छौँ र अब हामीले चाहिँ अब नेपालभरिको चाहिँ एउटा समन्वय गरिराखेका छौँ। अब धेरै हामी कहाँ लोड भयो भने अब प्रत्येक प्रदेशहरूमा चाहिँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाहरू छ, ठुल्ठुला अस्पतालहरू छ। अब स्याम्पल लोड कम भएको ठाउँमा हामीले चाहिँ पठाइदिइरहेका छौँ होइन। त्यही भएर अहिले चाहिँ रिपोर्टहरू कुनै पनि ढिलो भएको छैन। हामी कहाँ चाहिँ कुनै पनि रिपोर्टहरू 48 घण्टा चाहिँ क्रस भएको छैन। 48 घण्टाभित्र हामीले चाहिँ रिपोर्ट दिइराखेका छौँ। पहिला त हामी 24 घण्टामै दिन्थ्यो, तर अहिले बाहिरको स्याम्पलहरू धेरै नै आएको हुनाले दिनमै 4000 5000 आएको हुनाले स्याम्पलहरू चाहिँ पेन्डिङ बस्दै जान्छ। त्यही भएर चाहिँ 48 घण्टासम्म लागेको हुनसक्छ, तर 48 घण्टा क्रस गरेको हामी कहाँ कुनै पनि छैन। 48 घण्टाभित्र नै सबै रिपोर्टहरू दिएको छ। अब यो पिसिआरको शुल्कहरू पनि अस्पतालहरू कुनै अस्पताल निजी अस्पताल र सरकारी अस्पतालको कुरामै पनि कहिलेकाहीँ फरक पर्यो भनेर गुनासोहरू आइरहेका हुन्छन् र शुल्क पनि परिवर्तन भइरहेको अवस्था छ। अहिले चाहिँ शुल्क कति लाग्ने हो, निजी ल्याबहरूले पिसिआर गरेको शुल्क लिन कति पाउने हो त्यो पनि बताइदिनुहोस् न। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला स्वास्थ्य मन्त्रालय अन्तर्गतको सरकारी प्रयोगशाला भएको हुनाले स्वास्थ्य मन्त्रालयको जे मापदण्ड छ त्यही अनुसार हामीले चलेका छौँ। यहाँ चाहिँ अब सिम्टोमेटिक बिरामीहरू, लक्षण भएका बिरामीहरू जति आएको छ सबै फ्री नै भएको छ। त्यसबाहेक यो स्थानीय तहबाट आएका कन्ट्याक्ट ट्रेसिङको स्याम्पलहरू सबै फ्रीमै गरेका छौँ हामीले। र पैसा लिने भने कस्तो लागि हो त ट्राभल पर्पजको लागि, ट्राभल पर्पजको लागि चाहिँ
हामीले चाहिँ सरकारले तोकेको अनुसार 1000 शुल्क लिइरहेछौँ र कति बिरामीहरू चाहिँ आफू खुसी गराउन आउनुहुन्छ, सिम्पटम्स नभएका तर रिपोर्ट गराउन आउनुहुन्छ। त्यस्तो बिरामीहरूले चाहिँ त्यस्तो पर्सनहरू अथवा त्यस्तो बिरामीहरूले चाहिँ 1000 चाहिँ लिने गरेको छ। र प्राइभेटमा चाहिँ स्वास्थ्य मन्त्रालयले तोकेको शुल्क चाहिँ 2000 हो र प्राइभेट प्रयोगशालाहरूले होम सर्भिस घरमै गएर स्वाब कलेक्सन गर्नको लागि पनि अहिले प्रोटोकल आइसकेको छ। घरमै गएर स्वाब कलेक्सन गर्यो भने पिसिआरको शुल्क बाहेक 500 चाहिँ एक्स्ट्रा लिन पाउँछ। भनेपछि प्राइभेट ल्याबले चाहिँ 2000 सम्म लिन पायो। 2000 बिरामी आफै आएर स्वाब दियो भने 2000, प्रयोगशालाको व्यक्ति आफै गएर घरमा कलेक्सन गर्यो भने 2500। त्यति शुल्क लिन पायो। त्योभन्दा बढी शुल्क लियो भने त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले त्यस्तोलाई चाहिँ कारबाही गर्न भनेको छ। एन्टिजेन टेस्टको चाहिँ शुल्क लिन पाउँछ कि पाउँदैन? एन्टिजनको शुल्क चाहिँ स्वास्थ्य मन्त्रालयले तोकिदिएको अनुसार चाहिँ 1000 तोकेको छ र अब 1000 शुल्क लिएर सम्पूर्ण प्रयोगशालाहरू A, B, C, D, E क्याटेगोरीका प्रयोगशालाहरू चाहिँ सबैले गर्न पाउँछ र अस्पतालमा बेस्ड जति प्रयोगशालाहरू छन्, जति बेडको अस्पताल भए पनि सबैले चाहिँ गर्न पाउँछ। तर त्योभन्दा अगाडि चाहिँ उहाँहरूले कुन किट युज गर्ने त्यसको चाहिँ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एउटा जानकारी गराइदिनुपर्छ र हामीले चाहिँ जानकारी गराइसकेपछि त्यही अनुसार चाहिँ प्रत्येक प्रयोगशाला र अस्पतालहरूले चाहिँ स्वीकृति दिन्छौँ र उहाँहरूले गरेको टेस्टको चाहिँ जुन डेटाहरू छ प्रत्येक दिनको डेटाहरू चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराइदिनुपर्छ। यो सङ्क्रमण पत्ता लगाउने अघि हामी कुरा गर्दै थियौँ सबैभन्दा भरपर्दो विधि कुन हो? तपाईँले सुझाव दिन पर्यो भने चाहिँ सबैभन्दा भरपर्दो विधि पिसिआर, एन्टिजेन र जिन एक्सपोर्टमा कुन चाहिँ गर्न सुझाव दिनुहुन्छ? अब मेन कुरो चाहिँ कस्तो छ, अहिले त कन्ट्याक्ट ट्रेसिङ हो र टेस्टिङ नै सबभन्दा मुख्य कुरो हो होइन। त्यही भएर कुन राम्रो र नराम्रो भन्दा आफू कहाँ कुन अभाइलेबल छ त्यो टेस्ट गर्नुपर्छ। गाउँमा चाहिँ अब नगरपालिकाले यो कन्ट्याक्ट ट्रेसिङ गरिदिने बेलामा एन्टिजन टेस्ट गरिराखेको छ, त्यो पनि राम्रो छ। जहाँ पिसिआरको फेसिलिटी अभाइलेबल छ, पिसिआर गराउन आफै पनि आइराख्नु भएको छ, त्यो पनि ठिकै छ। त्यही भएर मेन कुरो चाहिँ अब सङ्क्रमण देखियो अथवा लक्षण देखिने बित्तिकै टेस्ट गराइहाल्नुपर्छ। अब गराउँदाखेरि पिसिआर खोजेरै चाहिँ हिँड्नु हुँदैन। जुन अभाइलेबल छ, नगरपालिका छ अथवा कहाँ छ, जुन अभाइलेबल छ जसबाट छ त्यसबाटै टेस्ट गराउँदा हुन्छ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा त अब सबैजना सुरक्षित नै हुनु पर्यो होइन। यसको अब यो कोभिड-19 को कन्ट्रोल गर्ने विश्वभरिको जुन एउटा ट्रेन्ड देखेको छ त्यो ट्रेन्ड भनेको त अब फिजिकल डिस्टेन्सिङ नै हो। फिजिकल डिस्टेन्सिङ, ह्यान्ड सेनिटाइजेसन गर्ने, हात धुने र त्यो मास्क लगाउने यो कुरोहरू चाहिँ गर्नुपर्छ। र अहिले लकडाउन पनि छ, लकडाउनको बेला चाहिँ पूर्ण रूपमा चाहिँ यो लकडाउनको पालना गरिदियो भने अबको 3-4 हप्तामा चाहिँ यो कन्ट्रोल चाहिँ हुन्छ। समय र जानकारीको लागि यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद र न्युज 24 आवर्सले पनि धन्यवाद। कोरोना सङ्क्रमणसँग मिल्दोजुल्दो कुनै पनि लक्षण देखिए तुरुन्त परीक्षण गराउनुपर्छ। एन्टिजेन, पिसिआर र जिन एक्सपोर्ट जुन परीक्षण आफ्नो ठाउँमा एभाइलेबल छ त्यही परीक्षण गराउनु नै राम्रो हुन्छ। तर अहिलेको अवस्थामा कोरोना सङ्क्रमणको लक्षण हुँदाहुँदै पनि परीक्षण नगराउने, बाहिर हिँड्ने, आफन्तहरू भेट्ने, साथीहरू भेट्ने गर्दाखेरि यसले सङ्क्रमण फैलने डर हुन्छ। सबै तिनै किसिमका नेपालमा चलिरहेका कोरोना सङ्क्रमण पत्ता लगाउने परीक्षणहरू उत्तिकै विश्वासिलो र भरपर्दो छन्। त्यसैले समयमै परीक्षण गरौँ र रोग सङ्क्रमण बढ्नबाट, धेरै फैलनबाट बचाउँ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।